हेलो नमस्ते, इट्स मी कृष्ण थापा। यो चाहिँ मेरो अर्को युट्युब भिडियो होइन। सो आज म यहाँ खोज्न आइरहेको छु, आइरनको खोजीमा होइन। यदि तल आएको अब माथि चाहिँ भेटिरहेको छैन, अब माथि एरियामा चाहिँ भेटो रहन्छ आइरन। सो चाहिँ म खोज्दैछु यहाँ आइरन होइन। अलिकति त पाइसकेको छु, अब चाहिँ अलिअलि पायो भने त्यसपछि चाहिँ म रिटर्न चाहिँ घर जानुपर्ने छ होइन। अनि अब आइरनको खोजी साह्रै जारी नै छ भनौँ। सो अब यो के अरे बत्तीहरू बनाउनुदेखि ल्याएर होइन, धेरै चिजहरू बनाउन खाना पकाउनलाई चाहिँ कोइलाको बहुत जरुरी छ होइन। त्यही भएर कोइला चाहिँ अलिकति अब लिनुपर्ने भयो। कोइला चाहिँ मसँग अलिकति सर्टेज नै छ भन्नु पऱ्यो अहिलेलाई। सो यहाँबाट अब कोइला लिन्छु, अब आइरनहरू पाइसक्यो, अनि यसपछि चाहिँ म सिधा वा जान्छु आफ्नो बेसमा होइन। जस खोजेको धेरै चिज त पाउन सकिनँ, जस अलिअलि पाएँ होइन। अब यो चाहिँ सब लिएर म चाहिँ आफ्नो बेसमा जाँदैछु होइन, किनकि अब यहाँ बसिरहेको नै काम छैन। बेसमा चाहिँ धेरै काम गर्नु पऱ्यो, बाँकी नै छ अझै। सो कोही बेला चाहिँ आइरनको खोजीमा कहाँ कहाँ पुगिरहेको हुन्छ, अनि माथि नै भेटिन्छ कि कहिले काहीँ एक दुईवटा। सो यो चाहिँ अब सायद एउटै नै छ होला, ल एउटै नै रहेछ। अनि अब यो चाहिँ मेरो लागि स्याड नै छ, धेरै पाउँछु कि भन्ने आशा थियो। सो अन्डरग्राउन्ड त निस्केँ, तर अब म चाहिँ गाउँ खोज्दै जानुपर्ने छ होइन, किनकि म चाहिँ अलिक गाउँदेखि टाढै आएको थिएँ। सो अब एक्ज्याक्ट कुन बाटोबाट आएर कहाँ अलिक कसै यो ठाउँमा आइपुग्यो भने चाहिँ मलाई खासै याद छैन होइन। अनि सो अब म चाहिँ गाउँ खोज्नुपर्ने, अब कति टाइम लाग्ने थाहा छैन। सो फाइनली खोज्दा खोज्दा होइन, ज्यान बचाइ बचाइ चाहिँ आफ्नो गाउँमा लगभग आइपुग्यो, सास पनि पुरिसक्यो। अरे मेरो गाउँ भेट्यो फेरि पनि होइन, बधाई छ मलाई। यो चाहिँ मेरो गाउँ हो होइन, तर सबसे टेन्सनको कुरो के छ भनेपछि अब यो गाउँमा चाहिँ कोही पनि जिन्दा छैन कि, सब मरेको। सो त्यही हो, यो गाउँमा चाहिँ म जुन गाउँमा पनि जान्छु होइन, त्यो गाउँमा चाहिँ मान्छे अहिलेसम्म चाहिँ जिउँदो रहेको रेकर्ड पनि छैन है। कैयौँपल्ट खेलिसक्यो, नयाँ नयाँ गाउँहरू ढुँड्दै गए, खोज्दै गइरहेको थिएँ होइन, भेटिरहेँ। नयाँ गाउँमा घर बसौँ भनेको त्यो पनि चान्सै भएन। सो मैले चाहिँ खोज्न हिँडिरहेको थिएँ बालुवा, त फाइनली भेटिगयो होइन। बालुवा चाहिँ यहाँ रहेछ, अनि अब यहाँबाट चाहिँ अलिकति बालुवा उठाएर सिसाहरू बनाउनु पर्ने काम धेरै बाँकी छ। ल्या के हो यो? अरे यार, यो जहिले आएर पड्काइदिन्छ अरे, खै पनि के दुश्मनी छ मान्छेसँग यार, यो चिजसँग मेरो केही यसको खाइदिएको पनि छैन, लगाइदिएको पनि छैन यार। जहिले आएर यस्तो पड्काइदिइरहेको हुन्छ, कति मेहनतले घर बनायो। त्यो छतको काम चाहिँ भइसकेँ मैले होइन, अनि अब यो चाहिँ बार लगाउनु पर्ने छ यो ठाउँमा, किनकि अब यहाँबाट खस्यो भने फेरि सिधै स्वर्गवास हो। त्यही भएर पनि ठाउँमा चाहिँ अलिकति बार लगाएर हिँड्यो भने चाहिँ सजिलो पनि हुन्छ, यताउता हिँड्दाखेरि बाहिरको भ्यू हेर्न आउनु पऱ्यो भने पनि दामी लाग्छ होइन। सो रात चाहिँ परिसकेको छ होइन, मैले पानी ल लिएर आएको त कहाँ पोखिएको, ल उठाउने कसरी, कहाँबाट उठ्छ, पानी त गयो त, ल घर मेरो बग्यो पानीले। सो यो चाहिँ छतको सबसे टप माथि गएर मैले चाहिँ माथि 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 जाँदै गएर बनाएको यो ठाउँ होइन, किनकि कतै पनि म हरायो भने यहाँ चाहिँ लाइट बाल्यो, रातिमा चाहिँ अब काम लाग्छ भनेर। सो यो चाहिँ मेरो घरको छतबाट देखिने भ्यू होइन वरिपरि, अनि यहाँ चाहिँ एउटा बत्ती मैले राखिसकेको छु। अब अलिकति तल गएर चाहिँ अरू बत्तीहरू राख्यो भने बत्तीहरू राख्यो भने उज्यालो अझै हुन्छ होला। अब टाढाबाट नि त हेऱ्यो भने ठ्याक्कै गाउँ आइपुग्यो भन्नु लाग्छ कि भनेर चाहिँ यो सब मैले गर्न खोजिरहेको है। घरदेखि अलिकति टाढा आएर म चाहिँ एउटा यो बेस बनाइरहेको छु कि, किनकि यहाँबाट हेर्नु पनि यसो कहिले कहीँ हुन्छ नि त, भिजिट गर्न आयो भने काम लाग्छ। अनि अर्को कुरा के छ भने चाहिँ म अब गाउँ छोडेर जाँदैछु, किनकि यो गाउँमा चाहिँ बसेर मलाई केही होला जस्तो लागेन। अब मान्छेहरू धेरै मऱ्यो कि म गाउँ बसेपछि, अनि त्यही भएर मान्छे कोही पनि छैन गाउँमा होइन, भिलेजर्सहरू कोही पनि नभएपछि एक्लै चाहिँ के गर्नु बस्नु होइन, के चाहिँ खानु बस्नु भनेर म चाहिँ गाउँ छोडेर निस्किने अब तयारीमा जुटिरहेको छ है। फाइनल रूपमा चाहिँ मेरो घर एकचोटि हेर्छु भन्ने मलाई चाहिँ लाग्यो भने, यति मेहनतले बनाएको थियो घर चाहिँ, मेरो भिलेजर्सहरू एउटा पनि बचेन कि, सब जम्बीले खाइदियो है, किन खाइदियो त्यो पनि मलाई आइडिया भएन। अनि त्यही भएर अब यो पाराले बसायो होला जस्तो लागेर म चाहिँ गाउँ छोडेर निस्किँदैछु नयाँ गाउँको खोजीमा। सो यति मेहनतले बनाएको घर छोडेर जानु त मन थिएन होइन, बहुत चाहिँ मेरो मेहनत छ, धेरै दिनको मेहनत हो यो घर बनाउनुमा। तर के गर्नु, अब यहाँ बसेर कुनै औचित्य नै रहेन, किनकि मेरो गाउँलेहरू कोही पनि जिउँदो छैन, म मात्र एउटा व्यक्ति हो जो अहिलेसम्म बाँचिरहेको छु होइन। सो म चाहिँ अब यहाँ बस्नु मन पनि छैन, किनकि अब गाउँलेहरू नभएपछि एक्लै बस्नुको कुनै मजै छैन क्या। सो म चाहिँ लाग्यो अब नयाँ दुनियाँ खोज्नलाई फेरि पनि। सो थ्याङ्क यू फर वाचिङ, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। सो हाम्रो भेट चाहिँ हुन्छ नेक्स्ट भिडियोमा।